आज बिहीबार दिउँसो दुईटा गीत सार्वजनिक हुने भएको छ। सुपरस्टार पल शाहले अभिनय गरेको माया गरौँला बोलको गीत, त्यसैगरी नायिका आचल शर्माले अभिनय गरेको डुप्लिकेट माया बोलको गीत सार्वजनिक हुने भएको छ। यी दुईटा गीतमध्ये कुन गीतले बाजी मार्ला त, कुन गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन परौलान् त, आज हामी उक्त कुरा गरेमा केही चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ सुपरस्टार पल्साबाट। पछिल्लो समयको एकदमै धेरै चर्चामा रहन सफल नायकको रूपमा हामीले पल्सालाई देख्न सक्छौँ। पछिल्लो समय लकडाउन खुलिसकेपछि सुपरस्टार पल्सा म्युजिक भिडियोमा एकदमै व्यस्त रहेका छन्। पछिल्लो समय पल्साले अभिनय गरेको म्युजिक भिडियोहरूले युट्युबमा एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न सफल भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म्युजिक भिडियोमा पल शाहको एकदमै धेरै डिमान्ड बढिरहेको छ। पछिल्लो समय पल शाहले ब्याक टु ब्याक म्युजिक भिडियोहरूमा अभिनय गरिरहेका छन्। लकडाउन खुलिसकेपछि पल शाहको ब्याक टु ब्याक दुईवटा म्युजिक भिडियो रिलिज भइसकेको छ र दुईटै म्युजिक भिडियोले एकदमै राम्रो भ्युजहरू प्राप्त गर्दै सुपर हिट साबित पनि भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पल शाहको नयाँ म्युजिक भिडियो हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। सुपरस्टार पल शाहले अभिनय गरेको यही माया र मायालु तिमी दुईले एकदमै राम्रो युट्युबमा भ्युजहरू प्राप्त गर्न सफल भइसकेको छ। अब पल शाहको आज पनि नयाँ म्युजिक भिडियो रिलिज हुने भएको छ। पल शाहले अभिनय गरेको पछिल्लो म्युजिक भिडियो माया गरौँला बोलको म्युजिक भिडियो आज दिउँसो 4 बजे सार्वजनिक हुने भएको छ। माया गरौँला बोलको गीतको थुप्रै पोस्टरहरू र यो गीतको टिजर पनि सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले पोस्टरहरू र टिजरहरूलाई एकदमै धेरै मन पराइसक्नु भएको छ र दर्शकबिनहरू पछिल्लो समय माया गरौँला बोलको गीत हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। माया गरौँला बोलको गीतमा स्वर रहेको छ सरोज ओली र अस्मिता अधिकारीको, भने यस गीतमा हामीले मुख्य भूमिका देख्न सक्छौँ पल शाह, उषा, सुनिसा, सुधीर श्रेष्ठ आदि कलाकारलाई देख्न सक्छौँ भने यो गीत आज दिउँसो 4 बजे युट्युब च्यानल गजब टिभीमा सार्वजनिक हुने भएको छ। दर्शकबिनहरू माया गरौँला बोलको गीत हेर्नको लागि लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि यो गीतले युट्युबमा सार्वजनिक भइसकेपछि थुप्रै रेकर्डहरू राख्ने पनि देखिरहेको छ। पछिल्लो समय पल शाहले अभिनय गरेको यही माया बोलको गीतले युट्युबमा 1,10,00,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी अर्को गीत मायालु तिमी दुईले पनि युट्युबमा 50,00,000 हारारीमा भ्युज प्राप्त गर्न सफल भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि माया गरौँला बोलको गीतले पनि एकदमै राम्रो भ्युजहरू प्राप्त गर्ने देखिरहेको छ र यो गीतले युट्युबमा तहल्का मचाउने पनि देखिरहेको छ। दर्शकबिनहरू माया गरौँला गीत हेर्नको लागि लामो समयदेखि नै एकदमै धेरै कुरेर बसिरहेका छन्। पछिल्लो समय लकडाउन खुलिसकेपछि पल शाहको फ्यान फलो एकदमै धेरै बढिरहेको छ। त्यसै गरी आज पल शाहको नयाँ म्युजिक भिडियो माया गरौँला बोलको म्युजिक भिडियो सार्वजनिक भएकै बेला नायिका आचल शर्माको पनि डुप्लिकेट माया बोलको गीत सार्वजनिक हुने भएको छ। पछिल्लो समय नायिका आचल शर्मा पनि म्युजिक भिडियोमा एकदमै व्यस्त हामी देख्न सक्छौँ। पछिल्लो समय नायिका आचल शर्माले अभिनय गरेको डुप्लिकेट माया र पल शाहले अभिनय गरेको माया गरौँला बोलको गीतमा
यी दुईटा गीतमा कुन गीतले बाजी मार्ला, कुन गीतले युट्युबमा एकदमै धेरै भ्युजहरू प्राप्त गर्न सफल होला, कुन गीतले दर्शकबिनहरूले एकदमै धेरै मन पराउलान् भन्ने कुरो एकदमै धेरै चर्चामा रहिरहेको छ। पछिल्लो समयको एकदमै धेरै चर्चामा रहन सफल नायिकाको रूपमा हामीले आँचल शर्मालाई देख्न सक्छौँ। गत वर्ष आँचल शर्माको थुप्रै म्युजिक भिडियोहरू आएको थियो। गत वर्ष आँचल शर्माले अभिनय गरेको थुप्रै म्युजिक भिडियोहरूले युट्युबमा करोडौँ भ्युजहरू प्राप्त गर्न पनि सफल भएको थियो। जसको कारणले गर्दाखेरि पनि आँचल शर्माले अभिनय गरेको डुप्लिकेट माया बोलको गीतले एकदमै राम्रो भ्युजहरू प्राप्त गर्ने पनि देखिरहेको छ। लकडाउन खुलिसकेपछि आँचल शर्मा म्युजिक भिडियोमा एकदमै व्यस्त हामी देख्न सक्छौँ। लकडाउन खुलिसकेपछि नायिका आँचल शर्माले 3-4 म्युजिक भिडियोमा अभिनय गरिसकेकी छिन् भने आँचल शर्माले अभिनय गरेको पछिल्लो म्युजिक भिडियो डुप्लिकेट माया बोलको म्युजिक भिडियो आज दिउँसो 2 बजेपछि युट्युबमा सार्वजनिक हुनुभएको छ। डुप्लिकेट माया बोलको गीतको थुप्रै तस्विरहरू सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको तस्विरहरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। माया गरौँला बोलको गीतमा हामीले आँचल शर्मा, नाजिन हुसेन, त्यसै गरी सागर लम्साल बलेलाई देख्न सक्छौँ भने यो गीतमा नाजिन हुसेन र सागर लम्साल बलेलाई छुट्टै लुक्समा देख्न पाउने भएका छन्। पछिल्लो समय पोस्टरहरू सार्वजनिक भइसकेपछि सागर लम्साल बले र नाजिन हुसेनको लुक्सको पनि एकदमै धेरै चर्चा भइरहेको छ र यतिखेर दर्शकबिनहरूले उक्त पोस्टरहरू हेरिसकेपछि यो गीत हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। डुप्लिकेट माया बोलको गीतमा स्वर रहेको छ कृष्ण कार्की र अप्सरा घिमिरेको भने यो गीतमा हामीले आँचल शर्मा, सागर लम्साल बले, नाजिन हुसेन आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। हस्त यति भन्दै म बिदा हुन चाहन्छु। आज दिउँसो सुपरस्टार पवल शाहले अभिनय गरेको पछिल्लो म्युजिक भिडियो माया गरौँला बोलको म्युजिक भिडियो दिउँसो 4 बजे युट्युब च्यानल गजब टिभीमा सार्वजनिक हुनुभएको छ। त्यसै गरी नायिका आँचल शर्माले अभिनय गरेको पछिल्लो म्युजिक भिडियो डुप्लिकेट माया बोलको म्युजिक भिडियो आज दिउँसो 2 बजेपछि सार्वजनिक हुनुभएको छ। हजुरहरू, यी दुईवटा गीतमध्ये कुन गीत हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहनु भएको छ? हजुरहरूको विचारमा यी दुईवटा गीतमध्ये कुन गीतले बाजी मार्ला त? तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।